लथ्री। नमस्ते, म गुदो चोलो चेलीको जिजिमुवा। नमस्ते, गुन्यु चोलो चेलीको म चाहिँ साइली आमा। नमस्ते, गुन्यु चोलो बालिकाको म काइली हजुरआमा। नमस्ते, म गुन्यु चोलो चेलीको अन्तरी हजुरआमा। गुड। नमस्ते, म चाहिँ गुन्यु चोलो नातिनीको कान्छी आमा। नमस्ते, म चाहिँ गुन्यु चोली चेलीको बुढा माओलीको हजुरमाइको। नमस्ते, म चाहिँ आजको गुन्यु चोलो चेलीको फुपू। हजुर पनि भन्छ। नमस्ते, आज चाहिँ मेरो गुन्यु चोलो हो। यता